गत असोज उन्नाइस गते सोमबार बसेको मन्त्री परिषद बैठकका मुख्य मुख्य निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रममा म उपस्थित भएको छु यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र मुख्य मुख्य निर्णयहरू यहाँहरू मार्फत आम जनसमुदायको जानकारीका लागि पेश गर्ने अनुमति चाहन्छु अस्ति बसेको मन्त्री परिषद बैठकले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सिफारिसमा hmm. प्रस्तावमा कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्ष पदमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर योगेन्द्र कुमार कार्कीलाई तोक्ने निर्णय गरेको छ र कार्यकारी निर्देशक पदमा नेपाल कृषि सेवा एग्रिकल्चर इन्जिनियरिङ एन्ड मार्केटिङ समूहका वरिष्ठ कृषि अर्थविज्ञ श्री विनोद कुमार भट्टराईलाई नियुक्त दिने निर्णय गरेको छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका यी दुईवटा निर्णयहरू भएका छन् त्यसै गरी पराष्ट्र मन्त्रालयको सरी पराष्ट्र मन्त्रालयको प्रस्तावमा विभिन्न मुलुकमा रहेका अवैधानिक uh, वाणिज्य दूत ज़्युत, महावाणिज्य दूतहरूको केहीको पदावधि थप गर्ने केहीको uh, स्तर उन्नत गर्ने र केहीलाई टर्मिनेट गर्ने पनि निर्णय गरेको छ uh, त्यसअनुसार ते इरानको तेहरानमा कार्यरत अवैधानिक महावाणिज्य दूत श्री साहारम शान्ति आयुको पदावधि आगामी चार वर्षको लागि थप गर्ने मलेसियाको सेलाङ्गार सहरमा कार्यरत अवैधानिक दूत श्री त्यो सी ल्याङ्कको पदावधि चार वर्षका लागि थप गर्ने इन्डोनेसियाको जाकार्तामा कार्यरत अवैधानिक वाणिज्य दूत श्री बल्ली सुपुत्र जनौषतिको पदावधि चार वर्षका लागि थप गर्ने इजरायलको हाइफा सहरमा कार्यरत अवैधानिक वाणिज्य दूत श्री निमरड बर्गरको पदावधि चार वर्षका लागि थप गर्ने इजरायलको वीरसेवा सहरमा कार्यरत अवैधानिक वाणिज्य दूत श्री इयान निरको पदावधि पनि सोही अनुरूप चार वर्ष थप गर्ने अमेरिकाको एलेन्यो सहरमा अवैधानिक वाणिज्य पदमा कार्यरत श्री ए ब्रस्टिनको पदावधि आगामी चार वर्षका लागि थप गर्ने त्यसै गरी अमेरिकाकै म्यारिल्यान्ड सहरमा कार्यरत अवैधानिक महावाणिज्य दूत श्री प्रेम प्रेम राजा महतको पदावधि चार वर्षको लागि थप गर्ने अमेरिकाको ओहायो सहर अवैधानिक महावाणिज्य दूत पदमा कार्यरत श्री विलियन सी क्यासफेलको पदावधि आगामी चार वर्षको लागि थप गर्ने त्यस्तै गरी अमेरिकाकै सियाटल सहरमा अवैधानिक वाणिज्य दूत पदमा कार्यरत श्री एसी शेर्पाको पदावधि चार वर्षका लागि थप गर्ने बेल्जियमको फ्ल्यान्डर्स क्षेत्रमा श्री इन्ग्रिड सेस्टर ल्युटेललाई आगामी चार वर्षका लागि अवैधानिक नेपाली वाणिज्य दूत पदमा नियुक्त न्युक, नयाँ नियुक्त गर्ने ग्रिसको एथेन्स सहरमा अवैतनिक वाणिज्य दूत पदमा कार्यरत श्री इमान्युअल काराबेलाकिसको पदावधि लागि थप गर्ने साथै निजलाई हाल कार्यरत अवैतनिक वाणिज्य दूत पदबाट अवैतनिक महावाणिज्य दूतमा पदोन्नति गर्ने र लेबनानको बेरुथ सहरमा अवैधानिक महावाणिज्यू अवैतनिक वाणिज्य दूतमा कार्यरत श्री एल शेख मोहम्मद वासम गोजायलको प्रशंसनीय कार्य गोजायलले प्रशंसनीय कार्य गर्दै आइरहेकोले निजलाई अवैतनिक महावाणिज्य दूतमा पदोन्नति गर्ने यी पराष्ट्र मन्त्रालयका केही निर्णयहरू छन् शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित केही निर्णयहरू छन् त्यसमा शिक्षक सेवा आयोगको अध्यक्ष र एकजना महिलासहित अन्य दुईजना सदस्यहरूको नियुक्तिका लागि त्यो आयो पदा आयोगको पदावधि आयु आयुक्तहरूको पदावधि नियुक्त भएको छ त्यो नियुक्तिको लागि सिफारिस गर्न लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयका उपकुलपति र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सचिव सदस्य रहेको एक सिफारिस समिति गठन गर्ने निर्णय भएको छ त्यसै गरी सोही मन्त्रालयको प्रस्तावमा नेपाल सरकारको मन्त्री परिषदको मिति सतहत्तर वैशाख चौधको निर्णयबाट स्थगन भएको राष्ट राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीहरूको पदपूर्ति सम्बन्धी प्रक्रियालाई सुचारू गर्न अनुमति दिने त्यसै सोही मन्त्रालयको प्रस्ताव मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन आदेश दुई हजार पचहत्तरमा केही संशोधन गर्ने र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै प्रस्तावमा नेपाल सरकार प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएका जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी परीक्षा सम्बन्ध आयोग विश्वविद्यालय प्रतिष्ठान बोर्ड परिषद विद्यालय तथा शिक्षण संस्थाहरूलाई सबै तह विषय र प्रकृतिका परीक्षाहरू सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिने सुरक्षाका मापदण्डहरू स्वास्थ्य मापदण्डहरू अनिवार्य रूपले पालन गर्नुपर्नेछ सा। यो सहमति दिइएको छ र शिक्षा विज्ञान प्रविधि मन्त्रालयकै अर्को प्रस्ताव छ नेपाल सरकार प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएको जनस्वास्थ्य एवं सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी व्यावसायिक तालिम प्रदायक संस्थाहरूलाई पच्चिसजनाभन्दा कम सहभागी हुने छोटो अवधिको व्यावसायिक तालिम सञ्चालन गर्न अनुमति दिने हाल धेरै भिडभाड नहुने गरी पच्चिसजनासम्म सहभागी हुने जति पनि तालिमहरू छन् तिनीहरूलाई अनुमति दिने निर्णय भएको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा साउदी अरब जेद्दामा रहेको राजपत्राङ्कित प्रथम श्रेणी प्रशासन समूह सहसचिव स्तरको दरबन्दी त्यसलाई हामीले चाहिँ सरवा सार्ने निर्णय गरेका छौँ त्यो दरबन्दी चिन नेपाली महावाणिज्य दूतावास छेन्दुमा स्थानान्तरण गर्ने जहाँ हामीले अहिले नयाँ खोल्ने भनेका छौँ त्यहाँ स्थानान्तरण गर्ने निर्णय भएको छ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयकै प्रस्तावमा राष्ट्रपति कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय भएको छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत आर्थिक वर्ष सतहत्तर अठहत्तरमा राष्ट्रिय सूचना प्रविधि केन्द्र काठमाडौँको लागि सात र डिजास्टर रिकभरी केन्द्र हेटौँडाका लागि नौसहित अधिकृत अधिकृत स्तरका जम्मा सो अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ भने यही मन्त्रालयकै प्रस्तावमा विज्ञान विज्ञापन बोर्डको आर्थिक वर्ष सतहत्तर अठहत्तरका लागि अधिकृत स्तरका जम्मा पाँचजना कर्मचारीहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ एउटा कुरामा यहाँहरू मार्फत आम जनसमुदायलाई अपिल गर्न चाहन्छु अरू जिल्लाहरूमा कोरोनाको प्रकोप बिस्तारै नियन्त्रण उन्मुख हुँदै गएको भए पनि काठमाडौँ उपत्यका अझै पनि उच्च जोखिममा छ हाल प्रत्येक दिन देखिने सङ्क्रमितहरूमध्ये आधा या आधाभन्दा बढी जनसङ्ख्या त्यो सङ्क्रमितहरूको सङ्ख्या काठमाडौँ उपत्यकामै भएको र अहिलेसम्म त्यो सङ्क्रमण चाहिँ नियन्त्रण उन्मुख नदेखिएको हुनाले काठमाडौँवासीहरूले असाध्यै धेरै सतर्कता अप्नाउनु पर्ने जरुरी छ झन्डै चालिस लाख बसोबास गर्ने यो भ्यालीमा यदि सङ्क्रमण अनियन्त्रित भयो भने त्यसले हामीलाई निकै ठुलो जोखिममा पुर्याउन सक्ने अवस्था भएको हुनाले म काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई आफूले सेवा दिँदा या लिँदा आफ्नो व्यवसाय गर्दा या व्यवसायबाट सहयोग पुर्याउँदा सार्वजनिक यातायात अथवा निजी सवारी साधनमा हिटडुल गर्दा अरू खालका गतिविधिहरू गर्दा आफ्ना केही गुनासाहरू पोख्नुपर्ने भयो त्यस सम्बन्धी केही कुराहरू पर्ने भयो भने पनि यी सबै कुराहरू यो जोखिमलाई कोरोनाको उच्च जोखिमलाई ध्यानमा राख्दै काठमाडौँमा उच्च सतर्कता अपनाउनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु म फेरि पनि दोहोऱ्याएर भन्छु देशैभरि क्रमशः नियन्त्रण हुँदै गरेको क्रमशः त्यो चाहिँ घट्दै गरेको भए पनि काठमाडौँ उपत्यकाको तस्विर चाहिँ अझै पनि उच्च जोखिममा छ यो कुरालाई ध्यानमा राख्न म आग्रह गर्न चाहन्छु दोस्रो चाडबाडहरूको याम नजिक आउँदैछ नेपालीहरूको सबैभन्दा ठुलो चाड दसैँ बिस्तारै अब बिस दिनपछि त दसैँ नै छ मेरो विशेष आग्रह छ नेपाल सरकारको तर्फबाट सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामी स्वस्थ रह्यौँ भने हामी फेरि फेरि पनि चाडबाडहरू मनाउन सक्छौँ दसैँको एउटा मुख्य विशेषता पारिवारिक पुनर्मिलन र आफूभन्दा ज्येष्ठ वरिष्ठ अग्रजहरूबाट शुभाशिष लिने तर यति बेला सबैभन्दा जोखिममा ज्येष्ठ नागरिकहरू हाम्रा वृद्ध बुवा आमाहरू हजुरबा हजुरआमाहरू काका काकीहरू हुनुहुन्छ त्यसो भएको हुनाले दसैँ मनाउँदा हाम्रा अभिभावकहरूको सुरक्षालाई असाध्यै सुरक्षा संवेदनशीलतालाई असाध्यै ध्यानमा राख्नुपर्ने जरुरी छ मेरो आग्रह छ त्यस कारणले यसचोटि सदा जस्तो काठमाडौँबाट गाउँ फेरि गाउँबाट काठमाडौँ यो सङ्क्रमण पनि सँगसँगै आउने र ओहोरदोहोर गर्ने जुन जोखिम छ यो कुरालाई विशेष ध्यान राखिदिनु होला आशिष हामीले टाढैबाट पनि लिन सक्छौँ उहाँहरू सुरक्षित रहनुभयो स्वस्थ रहनुभयो भने यस्ता अवसरहरू पटक पटक आउँछन् तर हाम्रो सानो लापरवाहीले उहाँहरूको स्वास्थ्यमा ठुलो जोखिम बढ्न सक्छ किन पछिल्लो ट्रेन्ड के देखिएको छ भनेदेखि साठी वर्ष साठी वर्षभन्दा मुनिकाको सङ्क्रमण दर पनि र सङ्क्रमितपछि मृत्युदर पनि तुलनात्मक रूपमा कम छ तर साठी वर्षभन्दा माथिकाहरूको सङ्क्रमित भइसकेपछिको उहाँहरूको जोखिम चाहिँ धेरै बढी छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बारम्बार त्यो कुरा भनी पनि रहेको छ त्यस भएर एउटा नारा पनि अहिले स्वास्थ्य मन्त्रालयले सिसिएमसी ले विकास गरेको छ आशीर्वाद बचाउँ भनेर आशीर्वादलाई बचाउँ त्यो आशीर्वाद हामीलाई पछिसम्म पनि चाहिरहन्छ त्यस भएर चाडबाडहरू मनाउँदा यो पक्षलाई चाहिँ विशेष ध्यान दिनुहुन म सञ्चार माध्यम मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु र म आफ आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु धन्यवाद